अनि पानी त परिसक्यो राम्रो टुरिस्ट स्पटहरूलाई चाहिँ यसरी नबिगारिदिउँ गाइस ओ पानी पाउने मात्रै माथि छैन झ्याली के छ धेरै पछि भेटघाट ओके जाम घुमेर हामीलाई ऊ माथि राख्छ होइन म आदिनँ त्यहाँ हिरोको इन्ट्री भएको जस्तो लाग्यो यार हाम्रो टोली कता हो के लेख्यौ तिमीले आधा डाँडा मसेर मुम्बिल खाइन्छ हामी हल्का यतापट्टिको पाखा जाने हो कि आज फर्स्ट अफ अल सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना है गाइज हाम्रो अगाडि छ दाङको सान हाम्रो घुराईको सान सहित गेट है सो हेलो गुड आफ्टरनुन नमस्ते दिस इज मी सन्दीप फ्रम ब्युटिफुल भ्याली दाङबाट हो सबैजना सन्चै आरामै हुनुहुन्छ होला हामी पनि सन्चै आरामै छौँ र आज चाहिँ अहिले हामी छौँ घोराई बजारमा र आजको यो प्लान एउटा नयाँ डेस्टिनेसनको प्लान यो चाहिँ 81 बनेको प्लान हो गाइज है कसरी बन्न पुग्यो भने हामी यत्तिकै बस्दा ओर्दा चाहिँ दिपक दाईको मेरो सल्लाह भयो यहाँ हिँडिहालौँ त भन्ने कुरा भयो अनि हिँडिदिइहाल्यो अनि हिँड्दा बेलामा चाहिँ बाटोमा आउँदै गर्दा चाहिँ हाम्रो विमल भाइ र मिलन भाइ चाहिँ भेट भयो होइन दुईवटा अरू बाइकमा र टोटल छजना भएर चाहिँ अहिले हामी जाँदैछौँ एउटा नयाँ डेस्टिनेसनमा टक्क नजाउँ एकछिन समय बिताउँ होइन यसो हल्का हेरेर आउँ घुमेर आऊ होइन तपाईँहरूलाई पनि देखाएर आउँ सो आजको राइड चाहिँ हाम्रो हुनेछ अलिकति डाँडा पाखाको मोहनीले तानिरहेछ होइन एकदम रमाइलो भएको छ गाइस जस माघे सङ्क्रान्तिको चहल पहल त्यो माहौल होइन एउटा चाडपर्वमा चाहिँ अलग किसिमको खुसी ह्याप्पी फेसेसहरू हामी देख्न सक्छौँ लाइक एउटा चाडपर्वले बोकेर लिएर आउने आत्मीयता होइन सद्भाव माया त्यो हामी देख्न सक्छौँ र बाँड्न सक्छौँ सो अब यही चाडपर्वको माहौलमा एउटा छोटो मिठो राइड होइन जहाँ चाहिँ हामी केही मिठा पलहरू बनाउनेछौँ होइन त्यही नै हो लाइफ इज अल एबाउट द बेस्ट मेमोरिज होइन इभन ब्याड मेमोरिज होइन सो त्यही नै चिजहरू जहाँ चाहिँ मेमोरिजहरू होइन मान्छेलाई जिउँद राख्ने गर्दछ होइन गाइस सो त्यही भएर आज फेरि केही मिठा रमाइला मेमोरिजहरू हामी खोज गर्नेछौँ हामी चाहिँ अहिले आइपुग्यो धार्मिक पर्यटकीय स्थल हाम्रो बाह्रकुने दहमा यहाँ हेर राम्रो त है विमल कहाँ भाइ तेल त हो कि नि हाल्नु गएको थियो त यार हो जाऊँ न हेर जाऊँ न हिँड सो अब चाहिँ हामी बाटोमै पर्ने भएको भएर चाहिँ है एकचोटि हेरेर आऊँ तपाईँहरूलाई पनि देखाएर आऊँ हाम्रो बाह्रकुने ताललाई है यहाँ चाहिँ हाम्रो बराह क्षेत्र भनेर चिनिन्छ सो यो चाहिँ माघको एक गतिमा चाहिँ भयङ्करै मेला लाग्थ्यो क्या होइन तर के गर्नु एकपल्ट कोभिडले फेरि मोहनी लगाइसक्यो त्यही भएर अब त्यही त हो मेला यताउति होइन सबै चिजहरू टाढा टाढा हुँदैछन् त्यही भएर मेला लाग्नु पनि पाएन तर हल्का मान्छेहरू चाहिँ देख्न सक्छु चहल पहल छ जे पनि होइन घुम्न आउने मान्छेहरूको चाहिँ जस वान अफ दि बेस्ट प्लेस टु भिजिट होइन एउटा राम्रो डेस्टिनेसन चाहिँ दाङमा बाह्र कुने दह पनि पर्छ गाइस यो चाहिँ एउटा बाह्रवटा कुना त यहाँ चाहिँ यो तालमा बाह्रवटा कुना भएको भएर चाहिँ त्यही नामले चाहिँ फेमस छ बाह्र कुने दह भनेर मेरो लाग्ने एउटा स्पेस चाहिँ यही हो भयङ्कर गाइस यहाँ चाहिँ खुट्टा टेक्ने ठाउँ हुन्न त्यस्तो डेन्जर मेला लाउने के माघको एक गति चाहिँ तर के गर्नु माया लगायो कोभिडले त्यही भएर सब चिज इम्पोसिबल भइरह यो टाइममा सो सबैजना सेफ हुन पनि जरुरी छ सो फेरि पनि त्यस्तै केसेसहरू देखिन आँटिरह नि त त्यही भएर सबैजना स्टे सेफ भन्न चाहन्छु सो हामीले हेऱ्यो बाह्र कुने दहलाई अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ अनि जान्छौँ हाम्रो डेस्टिनेसनमा यहाँभन्दा समथिङ अगाडि हामीलाई लाग्छ 45 मिनट जति सो बेलुका हुन आँटिसक्यो 3 बजिसक्यो है त्यही भएर आजकलको दिन फेरि अलिक छोटो हुन्छ त्यही भएर बेलैमा घुम्नुपर्छ बेलैमा आउनुपर्छ तर प्लान भन्ने कुरा चाहिँ हामी केटाहरू फेरि अपहरदर बन्छ नि त बन्छ पनि प्लस टुट्छ भने क्या लाइक प्लान बन्छ कुन टाइममा बन्छ थाहा नै हुन्न हिँड्नु पऱ्यो एकछिनमा हिँडिन्छ होइन प्लान गरेको एक हप्ता अगाडि गयो भने एक हप्ता दुई हप्तासम्म पनि पुगिन्न त्यो ठाउँमा आजको प्लान चाहिँ इमर्जेन्सी प्लान भए भएर यो सक्सेस हुन आँट्यो हो के भयो चेकिङ छ होला सायद केटाहरू भागिरहन् भएर टेन्सन सन्दीप हजुर यता लास्टमा नबिक हुन्छ होला सर हेर्नु त
So guys, our Milan by the tap is taking bill book then, forget to say bill book no error. So mirror in Milan tied in a guy's mirror the bill book the Novik and go no point books. So I'm the traffic that's around the resources go on, spine lag and socks on the Corbin Tirno Porniba Corbin by Greta. Take a sock is like a date. Not the Calvin Garden air. Why bill book China? Milan Sanga? What the kind of bag is to salam go rates and I don't see it. ए बाटो आउँछ होला नि त आउँदा यस्तरी फरक त्यहाँ देखि तल देखि आउँछ के हाम्रो मिलन भाइ चाहिँ भागेर आउँदै छन् अर्को बाटो चोर्ता बाटो तिमी हुते यार देख्या हो नि कमौती भने छ यार विनर यार देख्यो नि अया निगर लाटो लेसन न पुगे छु सो अब चाहिँ हामी जान्छौँ यो बाटो अगाडि र यहाँबाट स्ट्रेट गयो भने चाहिँ हाम्रो रोल्पा होलेरी सखी तिला लिबाङ सबतिर जान मिल्छ है गाइस यो बाटोबाट चाहिँ सो अब चाहिँ हामी यताबाट लाग्छौँ मौलाकोटको बाटो है यहाँनिर चाहिँ चेक परेको भएर चाहिँ हल्का एकछिन रमाइलो भयो गाइस होइन अनि जे होस् सबैले फलो गर्नुपर्छ ट्राफिक रुल चाहिँ तर कहिले काहीँ यस्तै हो केही सामानहरू बोकेर हुन्न तर बोकेर चाहिँ हिँड्न जरुरी हुन्छ अब यताको बाटो चाहिँ अलिकति न्यारो बाटो अनि प्लस भिरको बाटो भिरालो बाटो हुन्छ सो फेरि पनि आज अफ रोड राइड जङ्गलको राइड फेरि रमाइलो भयो होइन तपाईँहरूको सामु जे होस् हेर्नेछौँ हामी सुन्दरतालाई निहाल्नेछौँ बाटो चाहिँ बबाल छ गाइस एकदम साह्रो बबाल छ जेस पाहाडको बाटो होइन यस्तो डेन्जर कोइलहरू लडिरहेको के अनि प्लस होइन यो ढुङ्गाहरू पनि त्यस्तै साह्रो बिछुटेर आइरहेको बाटोमा होइन अलिक तिखे ढुङ्गाहरूको बाटो हुन्छ पाहाडतिरको जस्तै बाटो चाहिँ अलिक रिस्की छ अनि एकदम धेरै छाङ्गाहरू होइन सो रमाइलो हुन्छ साह्रो भए पनि होइन यस्तो छ गाइस बबाल छ बबाल बाटो चाहिँ अख्खा छ जेस राइड गर्नलाई मजा आउँछ गाइस है हाम्रो गाउँघरतिरको बाटो यहाँ माथिबाट हाइटबाट टक्क सबै देखिन्छ तर आज वेदरले यति धेरै साथ दिएको छैन जस्तो हुसुक टाइपको देखिरहेको त्यही भएर क्लियर छैन पुरै हुसु छ होइन तर यहाँबाट पुरै भ्याली देखिन्छ अनि प्लस यहाँनिर चाहिँ बाह्रकुने ताल यहाँनिर पर्छ अनि ज्यामिरे ताल है यो साइडमा पर्छ सो यहाँनिर यहाँबाट चाहिँ हाइटबाट मिठो देखिन्छ तर अलिक वेदरले चाहिँ यो सिजनमा चाहिँ च्यालेन्ज हान्दा मात्रै हो बाटो बनाउन आँटे रहेछ हाम्रो राइडर चेन्ज हाम्रो बुक बाबुले चलाइरहेको थिएँ अब चाहिँ म चलाउँछु एकदम बाटो चाहिँ भाँच्छ गाइस है यस्तो साह्रो भाँचिसक्यो टायर ढकाउनुपर्छ है यहाँ तपाईँले पहिलामा त हिँडबाट फर्काइदियो कि जान नसक्यो भन्दा माथि त्यति साह्रो रिस्की थियो क्या बाटो किनकि कुनै अप्सनै थिएन कि बाइकले तान्दै तान्दैन थियो होइन अहिले चाहिँ बनाउन आँटेर चाहिँ यतातिरको बाटोहरू चाहिँ सो अहिले चाहिँ हामी यतासम्म आइपुगेका छौँ अब योभन्दा अगाडि हो अनि यतातिर लाग्ने हो हिँड्नुपर्छ अलिकति पाहाडतिरको बाटो है त हो तर राइडको रमाइलो होइन धेरै पछि फेरि मिठास अफ रोड राइड यतातिर छ धेरै वनका टाकुराहरू डाँडा पाखाहरू है हामी कति घरि टाकुराहरू छोडेर अगाडि आइसक्यौँ
यताबाट कहाँ जान्छ दाइ? यो त गयो यहाँबाट च्यान गएर गर्नु रोल भाइ गाडी पनि चल्छ यो बाटो कहिले कसो हो यस्तै मोटर ल्याएको थिएँ कुइफिर जोकर गाडी लिएर बोतल चाहिँ लिएर फाले हाम्रो बोतल पार्टी हुन्छ खम्बा पार्टी सो अब चाहिँ हाम्रो बाइक यहाँ छ पार्किङमा अब यहाँबाट सुइसु हिँड्ने हो देखिरहेको यसो चढ्ने सिडी हिँड्ने अनि पुग्ने त्यो हाइटमा हो ठाउँदेखि यिनी पाहाडहरू कतातिर गयो कुन ठाउँ गाउँ यिनी दाङ्गे भने उता बामलातिर पर्छ अब हिँड फेरि आज फेरि ट्रेकिङ प्लस राइड हुने भयो नि त होइन एक्सर्साइज भन्ने कुरा डर भइरह केटाहरू माथि पुग्छ लास्ट ए यो त झन् लास्ट डेन्जर छ त चार हातको ट्रेक्ने हेर ए आम्मामा ओहो बुवाल्छ गाइस देख्नु भयो होला होइन ट्रेकिङ चाहिँ यस्तो बुवाल्छ सो त्यसमै ट्रेकिङको रुटहरू चाहिँ ब्याङ्कमा बेस्ट बेस्ट छ क्या ट्रेक गर्न चाहनेहरूको लागि ए नदीहरू मात्रै टल्किरह घाम परेर तर भ्यू चाहिँ त्यस्तो केही छैन क्लियर है हुसु नलाएको भए त बबाल देखिने नि है अब पाहाडतिरको ठाउँ अब हुसु आइसक्यो यतातिर ऊ हुसुले छुइसक्यो गाइस यो टुप्पा चाहिँ कहाँ जानुहुन्छ पानी ल्याउन ए माथिबाट हो तपाईँ घर फेरि आउने तल हो पानी पाउने मात्रै माथि छैन ए पानीको समस्या रहेछ दाङ त हो नि त्यही हेरेर कति सुगम छ यहाँ दुर्गम भएर पनि के हो पानीको सुविधा नि छैन माथिबाट घर भएको मान्छेहरू चाहिँ तल पानी लिन जाने तर भने एक दिन बिराएर आउँछ अरे पानीको समस्या रहेछ गाइस एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो कि यहाँ आएर आई सजेस्ट एभ्रीबडी होइन नट टु डु सच एक्टिभिटिज क्या यो यस्तो डेस्टिनेसनमा आएर यो तरिकाको फोहोरहरू होइन यो तरिकाको यस्तो साह्रो हरकतहरू चाहिँ प्लिज नगरिदिउँ क्या किनभने आफ्नो ठाउँ हो आफ्नो गाउँ हो बनाउनु आफैले हो है त्यही भएर चाहिँ प्लिज जे जति लिएर आउनुहुन्छ सामानहरू बरु फिर्ता लिएर जानु अथवा कुनै डस्टबिनमा गएर फ्यालिदिनु होइन होइन त्यो गर्नुपर्छ क्या तर यसरी राम्रो टुरिस्ट स्पटहरूलाई चाहिँ यसरी नबिगारिदिउँ गाइस किनकि हामी मात्रै आउँदैन क्या सबै धेरै मान्छेहरू कस्तो छ के छ भनेर अवलोकन गर्न आउने ठाउँ हो जसमा यो चिजहरू यो एक्टिभिटीहरू चाहिँ नगरिदिउँ भन्न चाहन्छु क्या म जहाँ जान्छु म देखिरहेको हुन्छु तर मैले भन्नुपर्ने ठाउँमा पनि भनि पनि रहन्छु है तर प्लिज बुझ्ने आफैले हो गर्ने आफैले हो आफ्नो गाउँमा आफै बनाऊ भन्छ नि बबाल रहेछ यार उता झन् अग्लो छ यार पहाड रेन्जर यार हाम्रो ब्लगमा त पुरा हाम्रो आत्मीय मित्र पुरानो हाम्रो होइन धेरै पछि कति वर्ष पछि भेट भयो लगभग आठ वर्ष चान्चु नौ वर्ष हुन थाल्यो नौ वर्ष पछि भेट भएको हाम्रो झ्याले मुस्कुराइदिउँ हुन्छ नौ वर्ष पछि भेट भयो तर हाम्रो टपिक के थियो भने यो बारेमा थियो है के लाग्छ लास्ट गलत हो क्या हामीले हाम्रो घर चाहिँ सफा राख्छौँ तर घर छोडेर गएपछि हामीलाई वास्तै हुन्न कि यो ठाउँ पनि आफ्नै हो भनेर क्या सही हाम्रो ब्युटीलाई चाहिँ यसरी हामीले चाहिँ यस्तो नराम्रो चाहिँ गराउने हेर कति फोहोर छ त्यो त भनेको थियो आकाशमा तल्किरहेको छ माथि हेर न होइन हौ हाम्रो नेपाल पनि चाइना भन्दा नि अगाडि बढ्यो क्या हो के टल्कियो पानी माथि पनि हेर न होइन हौ आकाशमा अहिले ऊ के भन्छ सिसा हुन्न होइन पानी हो क्या यो पानी हो यसो यसो गइरहेको छ यो पानी हो क्या माथि हेरेर त कस्तो लाग्छ तिमीलाई त्यो अर्कै यत्रै रहेछ नि पानी यत्रै गइरहेछ नि हेर्नु पानी हो यो पानी अनि उयो त उकालो छ पानी अनि पानी उकालोमा सर सर भने होइन यतातिर भन्दा उडेर के सर होइन यतातिर भन्दा उडेर उकालो छ नि त अनि पनि सोचे लाग यतातिर फर्किनु भन्दा उतैतिर जान्छ हैन अनि आकाशमा जस्तो देखिन्छ के त्यही त के अब यो केटाहरूको कुरा अब हामीले आँखाले देखिरहेछौँ जसरी आँखाले देखिरहेछौँ त्यसरी होइन यहाँ देखाउनु त सकिँदैन किनभने वेदर त एकदम आजको चाहिँ हुसु टाइपको भएर सम्भव छैन
त्यही भएर चाहिँ यो हाम्रो कुरा यो हाम्रो आँखाको फिलले गरेको कुरा मात्रै हो, तर भए पनि जुन तरिकाको हामीले फिल दिन खोजेका छौँ त्यो दिन्छौँ होइन। त्यही त हो गाइस, फोहोर त गाड्नु पर्ने तर यहाँ कुनै अप्सन छैन द्यास भाइ। हामी चाहिँ के गर्दैछौँ मिलन भाइ, हामी यसलाई जलाउँदैछौँ होइन। सो यो चाहिँ हाम्रो फोहोर कलेक्सन भइरहेको छ यहाँनिर, एन्ड देन यसलाई चाहिँ हामी यहाँ यसलाई व्यवस्थित गरेर होइन झ्यानी ब्रो एकदम अनि पुरै यहाँनिर चाहिँ अब यसलाई हामी हामी सखाप गर्छौँ आज। यहाँ मुलाको त आइकन यी दुई तिन बस्नेहरू क्या हुन्छ नि त, परेवा जोडीहरू परेवा जोडीहरूलाई चाहिँ फोन गर्न आएको छन् क्या। यस्तो चाहिँ नगरिदिनु पर्ने हो वास्तवमा भन्दाखेरि हो नि, डेन्जर छ, कहाँ कहाँ साङ्गा छ। अनि फोहोरहरू यति साह्रो छ क्या, भिड भिडमा फोहोरहरू छ क्या, पुरै कहाँसम्म हो यति धेरै फोहोरहरू छ। सो सबै ठाउँमा गएर ल्याउनु चाहिँ सम्भव छैन है गाइस, किनकि एकदम तल भिडमा चाहिँ गएर लिन सम्भव छैन। जति सम्भव छ हामी त्यति नै अहिले यहाँ सक्दैछौँ भएन है गाइस। जो जति आउनुहुन्छ जे जति गर्नुहुन्छ बस्नुहुन्छ रमाउनुहोस् चिल आउट गर्नुहोस् हेर्नुहोस् ठाउँ होइन, मजा लिनुहोस् होइन यो सिनारीको, तर फोहोर चाहिँ नगरिदिनुहोस्। त्यही नै हो हाम्रो भनाइ होइन त गाइस। यो हाम्रो विमल भाइले चाहिँ अहिले अप्सनमा बनाएको चिज चाहिँ यो फोहोर निषेधको लागि बनाएको अप्सन होइन, यिनको यिनको यो कला हो होइन, पुरा बाँसको यो डन्डा। अनि त्यसपछि यहाँ के लेखेको छ, यो के को कागज हो होइन, समथिङ यो के खानेकुराहरू ढाकेको चिज हो होइन, यो कागज चाहिँ यहाँ लेखेका छन् फोहोर निषेध। यो पनि जुगाडवाला काम हो, सही हो सही हो। यस्तो इभिनिङ टाइम होइन, अहिले चाहिँ हामी देखिरहेको भ्यू चाहिँ तपाईँहरूलाई देखाउँछौँ हामी, कसले भन्दैन त्यसपछि दाङ बबाल्छ भनेर के, लेट्स चेक इट आउट है, आउ। यो टाइममा चाहिँ यति राम्रो भ्यू देख्न पाइरहेको छौँ हामीहरूले होइन, पुरा यहाँबाट सूर्य होइन अस्ताइरहेको, यतातिरबाट देखाइदियो चन्द्रमा होइन निस्किरहेको, अनि हाम्रो यहाँ मुनि यस्तो साह्रो भ्यू, अनि डाँडा पाखा होइन बबाल एकचोटि। And here we collect very very beautiful memories hey guys, ra yo sab memories haru liera haina yo scenario yo nature sanga ghulmil bhara hai tapaiharu lai dekhaera yaha khali herera aucha hami yaha bata farkidai chhau, bato aptyaro chha deswa ekdam saro careful bhara bike kudaunu parne huncha, halka brake hane pani gharra chiplincha ki deswa engine brake ko hel ma chai halka halka haina engine brake didai janu parne bhaira chha, ora aba ekdam saro bhayo bhara, so turns and turning haru pani ekdam saro dherai chha, so aba chha hami yaha farkidai chhau hai, aba arko video ma hami bhetnu parcha, so chutine bela ma bhannai parcha care support rahi rakhos ma aatmi भइरहोस्, टिल देन बि सेफ राइट सेफ। सन्दीप डायरी साइनिङ अफ, बाई बाई, स्टे ह्याप्पी। ए मेरो ब्रेक फेल भयो पछाडिको, पुरै ब्रेक फेल भइसक्यो, आउनु आउनु गाई। त्यो चाहिँ पुरै हिट भएर होइन उरालो बाटो भएर ब्रेक हान्दा हान्दा पछाडिको पछाडिको ब्रेक नै नलाग्ने भइसक्यो कि, एरेसमा प्रब्लम भनेकै यही हो गाइस, पछाडिको ब्रेक चाहिँ पुरै फेल हुने क्या उरालोमा। सो अहिले पनि हामी फेस गर्दैछौँ, मेरो त्यस्तै भए मेरो सेम हो। माघे सङ्क्रान्ति